दाई खेल न राम्रोसँग किन चाहिँ लागो अलि एक्टिभ भएर खेल्नु न मैले सब गोटी काटिसकेँ ए भाइ आधी जिन्दगी काटिसक्यो लुडा खेल्दा खेल्दै तैँले चाहिँ गोटी काटिदिवस् खेल्दैन लुडो सुडो ल के भयो दाई के टेन्सन गरेको खै त यार भाइ यार केही हुँदैन यार फर्स्टेसन भइसक्यो ए दाई केही न केही त होला नि किन टेन्सन गरेको त जस्ट गो विथ फ्लो क्या दाई ओ केटा ओ के छ के बुढी पहिला गएको छ टेन्सन त बसिरह यार तिमीहरू बिहे हुनाले त बुढी हुनु पऱ्यो नि पढे लेखेका अस्ट्रेलिया अमेरिका गए राम्राबरी जापान र कोरिया गए के हुन्छ अरे यो देशमा हामी सुक्खा खै त केही हुँदैन यो देशमा ए दाजु के पिर ल्याएको यार सब हुन्छ कि देशमा हेर्नु न इन्डियाबाट आएको मान्छेले कबाड बेचेर महिनाको 1,00,000 पड्काइरह ऊ हेर्नु चटपटी बेचेर 2,00,000 पड्काइरह काठमाडौँमा चिया बेचेर 3,00,000 हानिरह महिनाको होइन के भाइ दिनको काठमाडौँमा हेर्न भाइ लस्सी बेचेर 5,00,000 कमाइरह महिनाको दिनको अर्काको देशमा गएर जे गरे पनि हुने आफ्नो देशमा गर न भाइ जे पनि हुन्छ के आफ्नो देशमा गर पैसै पैसा छ साला गफनान 5,000 तिन दिनमा दिन्छु भनेर लगेको 3 वर्ष भइसक्यो देखाएन अझ पैसा पैसा छ अरे ए दाई मैले यहाँ करोडको कुरा गरिरहेको छु तपाईँ हजारको कुरा गर्नुहुन्छ रोक्नुहोस् न दाई म 1-2 दिनमा क्रान्ति ल्याउँछु के यहाँ ए दाजु के कस्तो क्रान्ति ल्याउँछु हो के हो भन्नु पऱ्यो के कृषि क्रान्ति दाजु कृषिमा ब्याङमुङ हान्नुपर्छ देशमा केही गर्नु पऱ्यो कि सब युवा शक्तिहरू लाग्नु पऱ्यो हो दाइ गाउँमा लास पढ्ने मान्छे पनि छैनन् अब गर्ने हामीले नै हो हेर्नु मेरो बाउको 10 कट्ठा जग्गा छ ड्याङडुङ कृषि क्रान्ति हान्नुपर्छ एक कट्ठा जग्गामा माछा पालन सानो पोखरीमा फिस ठुलो पोखरीमा होल डल्फिन सब पाल्नुपर्छ अनि त्यो पोखरीलाई गर्मीबाट बचाउन साइडमा अङ्गुर खेती गर्नुपर्छ अङ्गुरबाट मस्त वाइन निकाल्नुपर्छ अनि वाइनलाई बाहिर लगेर मस्त एक्सपोर्ट गरेर मालामाल हुनुपर्छ अनि दाजु त्यो नयाँ फ्रुट आएको छ नि मुखबाट आगो निकाल्ने के भन्छन् त्यसलाई ड्रागन फ्रुट के भाइ हो त्यो नि फलाउनुपर्छ भाइरल छ साइडमा पोल्ट्री फार्म खोल्नुपर्छ लोकल प्लस ब्रोइलर दुवै पाल्नुपर्छ अनि 2-3 भाइले बसेर मस्त पोखरी साइडमा बसेर वाइनसित अनि फिससित चिक्ससित चिल गर्नुपर्छ चिक्स भनेको के हो कुखुराको चल्ला के चिक्स भनेको बाँकी जग्गामा फलफुल अनि सब फलफुलहरू सब एभाइलेबल हुनुपर्छ 1,000-1,500 वेल ट्रेड मेन पावरहरू विदेशबाट ल्याउनुपर्छ अनि टक्क लगाएर रिभर साइडमा रेस्टुरेन्ट खोल्नुपर्छ अनि अरू केही गर्नु पऱ्यो कि दाई अब रोजगार दिनु पऱ्यो कि दाई आफू मात्र उँभो लगाएर भएन कि विदेशमा गएका दाजुभाइहरूलाई पनि नेपाल फर्काउनु पऱ्यो यो लेभलको कृषि क्रान्ति लिनुपर्छ कि अनि मिल्यो भने दाजु मैले आफै सोचेको बङ्गुर र बाख्राको क्रस निकालेर त्यसलाई बाक्रो नाम राख्नुपर्छ यसलाई भन्छ दाई कृषि क्रान्ति आइडिया त धेरै छन् मसँग अब देश नै केही गर्नुपर्छ हेलो हजुर भन्नु त माको सम्झाइ थ्याङ्क यू सो मच यार दाई यार थ्याङ्क यू सो मच यार के भयो दाजु मेरो त जापानको भिसा लाग्यो यार सोचेको थिएन यार लाग्यो यार फाइनल्ली लाग्यो अनि त्यो 10 कट्ठा जग्गा त्यही जग्गा पड्काएर त जानु लाग्यो यार अरे के हुन्न यार ल म लागेको के हुन्न यार केही अब केही गर्ने होइन हामी लुडो खेल्न बस्छौँ यही देशमा ल ल खेल तेरो ढाइ छ